Bí rảnh đây. Cái gian vào cổ. Ê xin mời. Chúc tí rõ bày. Cái xa rồi bí rí ở tập ít đó. Ấy nè bày ở lý cái bí ổ dân thử kìa. Ê xin áo nữa nè. Lâu bà nè. Tớ thuê nè mì rõ bà sân cổ. Là kì coi lê dân hồn sao. Mà đi ảnh chứ nè bày. Cái nè chinh ta liên xuôi á. Bí bà sân hồn á chứ ta. होइन त्यस्तै परिरहेको छ क्या म दिन्छु नि म किन दिँदिन खाएर भाग्छ जस्तो लाग्छ तिमीलाई हो फोन गरेर फोन उठाउने हुँदैन फोनमा नि प्रब्लम भइरहेछ कि भाइ रिङ त गरिरहेछ त रिङ आएकै थाहा हुँदैन क्या भाइ नरिसाउ न म त होइन दाइ तपाईँले मलाई नदेखेको जस्तो परपर हिँड्नुहुन्छ होइन नदेखेको त होइन म अलिक बिजी हुन्छ कि अनि त्यही भएर मात्रै हो नत्र म भाइलाई नदेखेको जस्तो गर्छु यहाँ पैसा दिने भाइ दिनु दाइ नदिने भाइ दिन्न भन्नु म छोडिदिन्छु होइन भाइ मेरो काम भन्दैछ कि म काम बनिसकेपछि दिइहाल्छु क्या नदिने होइन नि त म तिमीलाई म दिइहाल्छु क्या मेरो काम भएपछि क्या भाइ विश्वास गर न मेरो तपाईँले त्यस्तो भनेको कति पटक भयो दाइ यो त फर्स्ट टाइम होइन त त्यस्तै छ हो भाइ समस्या बुझ न या दाइको मर्म बुझ्दैन हो दाइको पीडा व्यथाहरू त बुझ न यार आफ्नै भाइ भनेर यहाँ आफ्नै भाइले त बुझ्नु पर्ने त यहाँ हुँदैन हुँदैन आज तपाईँले त दिनै पर्छ होइन छैन भन्छु छैन छैन भन्छु कि अब म छापेर दिनु पैसा तिम्रो मसँग छैन म गएको मुटु जली रहेछ